हेलो साथीहरु सबैलाई गुड मर्निङ, जय मसी, नमस्कार। यहाँहरु सबैजना सन्चै हुनुहुन्छ होला र वेलकम ब्याक टु माई न्यू भिडियो। यहाँहरु सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु मेरो यस नयाँ भिडियोमा। र आज चाहिँ बिहानीको मौसम छ र देख्न सक्नुहुन्छ अति नै रमणीय दृश्य छ। र आज चाहिँ भने फेरि पनि म जाँदैछु हाम्रो ब्रान्च चर्च डोक्सिङ मण्डलीले भर्खरै मात्र एउटा नयाँ चर्च निर्माण गर्नुभएको छ र सो चर्चको आज चाहिँ उद्घाटन यानि कि ओपनिङ रहेको छ र त्यसै प्रोग्रामको लागि चाहिँ हामीलाई इन्भाइट आएको छ, इन्भिटेसन। सो हामी चाहिँ जाँदैछौँ र मण्डलीबाट चाहिँ म लगायत हाम्रो युवाहरू र साथै अन्य अगुवाजनहरू पनि जाँदै हुनुहुन्छ र के कस्तो प्रकारले हुनेछ जाँदा आउँदा यो सबै कुरा यहाँहरूलाई यस भिडियो मार्फत देखाउनेछु। ओके, बनिरहनु होला। र फिलहालको घडीमा चाहिँ म यहाँनिर आइपुगिसकेँ। अब चाहिँ स्टार्ट गरेर चाहिँ लाग्नुपर्ने छ यहाँबाट। र फाइनली अब चाहिँ म यहाँबाट हिँड्नुपर्ने छ। सबै साथीहरू अगाडि गइसक्नु भएको छ है। अब चाहिँ म यहाँबाट हिँड्छु। अब हिँड्दै गर्दा भिडियो बनाएर देखाऊ यहाँहरूलाई भनेदेखि अब त्यो पोसिबल छैन है। हुन्छ, भेटौँला अहिले। ओके, मिलेंगे। यहाँनिर मेरो लुक्स हेरिदिनु होला कस्तो देखिन्छ मलाई। हेर्नुहोस् है, मेरो हेलमेट लगाउँदाको लुक्स। यहाँनिर चाहिँ एकजना आमाको, स्वर्गीय आमाको सम्झनामा बनाएको एउटा स्मृति, एउटा वेटिङ सेट है, धर्मशाला यहाँनिर चाहिँ हो। यो चाहिँ हाम्रो गाउँमै हो, हाम्रो गाउँदेखि अलिक माथि छ यो चाहिँ, रोड साइडमा। ओके, अब चाहिँ भने लाग्नेमै। सो गाइस, अहिले चाहिँ भने म यहाँबाट हिँडिसकेको छु। सो के हुन्छ यहाँहरूलाई बाटोमा देखाउँदै जानेछु। र यस गरी चाहिँ हामी पुगिसकेको छ यो डरलाग्दो भिरको टुप्पामा। यहाँनिर चाहिँ दामी वाटरफल्स रहेछ अनि यहाँनिरबाट भ्यू चाहिँ दामी, आकाश खुल्ला, दामी देख्दै रहेछ र यहाँहरूलाई देखाएको। सो यस गरी चाहिँ म यहाँनिर मेन हाइवेमा झरिसकेको छु, मेन लाइनमा। र यति बेला चाहिँ म चाहिँ पुगिसकेको छु है हाम्रो डोक्सिङमा। अनि यहाँनिर दामी चर्च बनिएको रहेछ, दामी कस्तो लाग्यो भनिदिनुहोस् है, तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है। परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका प्रजा, उहाँका कर्ताका भेडाहरू हो।
भवनभित्र हामी बसेर यहाँनिर हामी परमेश्वरको महिमा गर्न पाएका छौँ, परमेश्वरको जय जयकार गरिराखेका छौँ। साँच्चै परमेश्वरलाई म धन्यवाद दिन्छु। हामी धन्यवादी छौँ र हामी एकपल्ट यहाँभित्र पहिल्यै गरौँ, परमेश्वरलाई हामी महिमा दिउँ ल। बोलो येशू मसीह की जय, बोलो येशू मसीह की जय, बोलो येशू मसीह की जय, फेरि आउनुहुने येशू मसीह की जय, फेरि आउनुहुने येशू मसीह की जय। पास्टर डेभिड लेप्चा हुनुहुन्छ चिम्पुङ चर्चबाट, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। कदार धन्यवाद दिँदै अब हामी सिधै ढिलो नगरी हामी कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र विशेष थिम वर्ड्सको लागि पाठको लागि दक्षिण मण्डलीमा अरुणको दाढीसम्म बगी आउँछ, जो तिनका पोसाकको कोठालोसम्म बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खटाउनुहुन्छ। आमेन। मलाई चाहिँ बारीको केही पनि लोक लाग्दैन, किन मैले यो कुरा भन्नुपर्छ। हामी माटोले बनाएको, हामी माटोमै जान्छ, हामी बारीको किन लोक गर्ने त। परमेश्वरले जब दिन्छ नि त्यसको इनाम परमेश्वर दिन्छ। जुन नामले तिमीलाई दिन्छौ त्यही नामले परमेश्वर दिन्छ भन्छ त। अन्त मैले यहाँ है मण्डलीलाई सल्लाह गरेँ है मैले बारी दिन्छु भने। सेवाकाई सुरु गर्नुभयो। त्यति बेलाको सेवाकाईको रूप सायदै सानो थियो, तर परमेश्वरले त्यसलाई बढाएर बृहत बनाउनु भएको छ। तर त्यसमा सीमा छैन। हालेलुया, सीमा छैन। जब त्यो दृश्य एकदमै अचम्म लाग्दो छ, त्यो बलिरहेको छ, त्यो बलिरहने प्रक्रियाले चाहिँ मोसालाई त्यो पोथ्रातिर खिचेको छ। हालेलुया। चर्च एउटा यस्तो शक्तिशाली आगोलाई बाल्ने एउटा केन्द्र हो, जुन आगोलाई पछ्याउँदै अन्धकारमा बसेका किरा फट्याङ्ग्राहरूले ज्योतिमा आउनेछ। हालेलुया। अन्धकारमा बसेका मानिसहरूले गजबको ज्योतिलाई देख्नेछ।
यस गरी चाहिँ म रिञ्चनपुङ बजारमा आइपुगिसकेको छु र साँझ झमक्कै परिसकेको छ र परमेश्वरलाई धन्यवाद होस्, उहाँले यहाँसम्म ल्याउनमा लानमा सहायता गर्नुभयो र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तसम्म हेरिदिनु भएको लागि, मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट अनि हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। ओके, बाइ बाइ, सी यू।